हेलो नमस्ते यता सुन्नुहोस् त किन अल्मलिनु भएको तपाईँलाई नै भने हो मैले यो भिडियो के को बारेमा हो थाहा छ तपाईँलाई हो त कसरी थाहा पाउनु भएको तपाईँ त लास्टै बाटो हुनुहुँदो रहेछ थाहा नपाउनु भएको भयो नि के त म अहिल्यै भन्दिनँ के अरे मैले यत्तिकै नभने चाहिँ होइन नि फेरि हजुरले थाहा पाइसक्नु भएको छ भनेर नभने हो है भिडियो हेर्दै जाँदा मन पऱ्यो भने एक लाइक चाहिँ ठोकिदिनु ल अनि मन परेन भने चाहिँ डिसलाइक गर्दा पनि हुन्छ कमेन्ट गर्न त कस्तो झ्याउ कि है टाइप गर्ने अल्छी लाग्छ अनि च्यानललाई सब्सक्राइब गर्नुभयो भने चाहिँ म रिसाउँदिनँ है गरे नै गर्नु नगरे नै नगर्नु तपाईँकै विचार हो त नि यो भिडियो रियासा दालकै बारेमा हो के तपाईँले त मैले भन्नुभन्दा नि पहिल्यै थाहा पाइदिनु भएछ तपाईँलाई थाहा छ यो भिडियोमा त उहाँको बारेमा सबै जानकारी पाइन्छ नि अब सबै भन्नाले के भन्नु के उहाँको जन्म फ्यामिली एजुकेसन बोयफ्रेन्ड लाइफ स्टाइल सबैकै सबै तपाईँ धेरै उत्सुक भइसक्नु भएको जस्तो छ ल अब सुरु गरेँ है त उहाँको रियल नेम के हो थाहा छ तपाईँलाई रियल नेम त रियासा दाहाल नै हो नि साथी सङ्गी तथा इष्टमित्रहरूले माया गरेर बोलाउने निक नेम पो रेसु हो त उहाँको जन्म चाहिँ कहाँ भएको होला भनेर सोचिरहनु भएको होला होइन जन्म त काठमाडौँमा नै भएको हो उहाँको करेन्ट एड्रेस पनि त काठमाडौँ नै हो नि कहिले जन्मिनु भएको होला भन्नुभएको जन्म त म इस्वीसम्मतमा भन्छु है इस्वीसम्मतमा भन्नुपर्दा 1995 जुलाई 22 दिनुभएको हो कि अनि अहिले उहाँ कति वर्षको हुनुभयो होला सोच्नुहोस् त हो धेरै सोच्नु पर्दैन मै भनिदिन्छु अहिले सन् 2023 अनुसार उहाँ 28 इयर्सको हुनुभएको छ के सोच्नु भएको त्यसरी नेसनालिटीले त उहाँ नेपाली नै हो नि रिलिजन स्टेटस रिलिजनले त उहाँ हिन्दू हुनुहुन्छ अनि फ्यामिलीमा चाहिँ को हुनुहुन्छ होला भनेर सोध्न खोज्नु भयो होला फ्यामिलीमा त अरू को हुनु नि उहाँको बुवा दीपक दाहाल आमा निरु दाहाल अनि एकजना दाई हुनुहुन्छ दाईको नाम चाहिँ रूपक दाहाल हो के उहाँको फिजिकल स्टेटसको बारेमा भन्नुपर्दा त हाइट त 5 फिट 4 इन्च पो छ त हौ अनि हेयर कलर चाहिँ ब्राउन ब्ल्याक रहेको छ अनि आइज कलर त नेचुरल ब्ल्याक नै छ नि रियासा दाहालको प्रोफेसनको बारेमा त मैले भन्नु पर्दैन होला तपाईँहरू सबैलाई थाहा नै छ नि उहाँ एक्ट्रेस मोडेल अनि कमेडियन हुनुहुन्छ तपाईँलाई थाहा थिएन र त्यस्तै तपाईँलाई उहाँको हबिजको बारेमा पनि थाहा पाउन मन लागेको होला होइन त पख्नु न म भनिहाल्छु नि उहाँ एक्टिङ तथा सिङ्गिङ गर्न एडभेन्चर्स गर्न अनि विभिन्न ठाउँमा घुम्न चाहिँ मन पराउनुहुन्छ के होइन के सोच्नु भएको यति राम्री अनि ट्यालेन्ट मान्छेको बोयफ्रेन्ड छ कि छैन बिहे भएको छ कि छैन होला भनेर सोच्नु भएको होला होइन मार्लान है मार्लान धेरै पछि नलाग्नु तपाईँलाई थाहा छैन उहाँको बिहे अस्ति भर्खर वैशाखमा भएको भनेर उहाँको हस्बेन्ड चाहिँ को हुनुहुन्छ होला भनेर सोच्नु भएको होला धेरै सोच्नु पर्दैन एउटा फेसबुक पेज छ नि रुटिन अफ नेपाल बन्द भन्ने हो त्यही पेजको सञ्चालक भिक्टर पौडेल चाहिँ उहाँको हस्बेन्ड हो के यस्तै औधी राम्री ट्यालेन्टेड सुन्दरी गर्जियस अनि हम्बल मान्छेले कति पढ्नु भएको होला भनेर सोच्दै हुनुहुन्छ भने यता सुन्नुहोस् उहाँले चाहिँ काठमाडौँमा रहेको कान्तिपुर कलेज अफ म्यानेजमेन्टबाट ब्याचलर अफ आर्ट्ससम्मको अध्ययन पुरा गर्नुभएको छ ए उहाँको करियर सम्बन्धी पनि थाहा पाउन मन लाग्यो पक्नु नपक्नु म भनिहाल्छु नि सानै उमेरदेखि नाच्न गाउन अनि एक्टिङ गर्न मन पराउने उहाँले कलेज नेपाल नामक युट्युब च्यानलबाट प्रसारण हुने श्रृङ्खला आजकालको लभबाट औपचारिक रूपमा करियर सुरु गर्नुभएको हो कलेजमा पढ्ने टिनेजर्सहरूको लभ स्टोरी देखाइने भएकाले उक्त श्रृङ्खला त्यो समयमा असाध्यै पपुलर भएको थियो हाल उहाँ म्युजिक भिडियोका साथसाथै कमेडी सिरियलहरूमा पनि काम गर्दै आउनुभएको छ रियासा दाहालको अहिले प्रसारण भइरहेको टेलिश्रृङ्खलाहरू गाह्रो छ हौ मलाई अनि अति भो भन्ने श्रृङ्खला चर्चित छन् मैले भनेको कुराले तपाईँलाई खासै चित्त चाहिँ बुझेन होला चित्त बुझेको छैन भने कमेन्ट बक्समा लेख्नु है ल आउनुहोस् है उहाँको फेभरेट थिङ्सहरू के रहेछन् त्यो पनि जानौँ न होइन मोमो तथा पिज्जा उहाँको फेभरेट फुड हो भने पोखरा तथा काठमाडौँ उहाँको सबैभन्दा मनपर्ने ठाउँहरू हुन् त्यसै गरी बास्केटबल लुडो अनि चेस उहाँको फेभरेट स्पोर्टहरू हुन् भने पिङ्क ब्लू रेड अनि पर्पल चाहिँ उहाँको फेभरेट कलरहरू हुन् साथै उहाँको फेभरेट एक्टरमा पल शाह पर्नुहुन्छ भने एक्ट्रेसहरूमा रेखा थापालाई मन पराउनुहुन्छ अब त हामी अन्त्य अन्त्यतिर आइसक्यौँ क्या होइन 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 भन्नुहोस् है बाँकी छ नि उहाँको इन्कम तथा नेटवर्थको बारेमा भनेकै छैन उहाँले पर मन्थ कति इन्कम गर्नुहुन्छ थाहा छ हुन त तपाईँहरूमध्ये धेरैले थाहा नै होला तर मैले यो चाहिँ थाहा नहुनेहरूको लागि मात्रै भनेको हो है उहाँले पर मन्थ 1 लाखदेखि 1.5 लाखसम्म इन्कम गर्नुहुन्छ भने उहाँको इन्कम सोर्सको रूपमा चाहिँ म्युजिक भिडियो कमेडी सिरियलहरू अनि विभिन्न ब्रान्डका विज्ञापनहरू पनि रहेका छन् है अब तपाईँलाई उहाँको नेटवर्थ चाहिँ कति होला भनेर खुल्दुरी भयो होला त्यो त हुने नै भयो नि होइन ल यता सुन्नुहोस् उहाँको नेटवर्थ चाहिँ 20 लाखदेखि 30 लाखको बिचमा रहेको छ अनि यहाँ प्रस्तुत गरिएको इन्कम तथा नेटवर्थको डाटा चाहिँ एभरेजमा मात्रै हो है कहिलेकाहीँ तलमाथि त भइहाल्छ नि ला आजको लागि त समय सकिएछ है अनि तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो त राम्रो लागेको भए ल्याप चलाउनु नराम्रो लाग्यो भने कमेन्ट गर्नु अनि राम्रो पनि लागेन नराम्रो पनि लागेन भने साइडमा रहेको रातो बटनलाई ट्यास्स थिचिदिनु यति हो मैले भन्ने अरू सबै तपाईँको विचार ल है आजलाई यति नै
फेरि अर्कोचोटि भेट त भइहाल्छ नि, होइन?